डिटर्मिनेशन अफ हाइड्रोलिक कोफिसियन्ट होइन, हाइड्रोलिक कोफिसियन्ट भनेकै कोफिसियन्ट अफ कन्ट्राक्सन, कोफिसियन्ट अफ भेलोसिटी र कोफिसियन्ट अफ डिस्चार्ज भन्यौँ नि हामीले, त्यही हो सिसी होइन, अनि कोफिसियन्ट अफ भेलोसिटी सिभी र कोफिसियन्ट अफ डिस्चार्ज सिडी, यो तिनवटा कुरालाई नै हामी के भन्छौँ हाइड्रोलिक कोफिसियन्ट भन्छौँ। अब यसलाई चाहिँ ल्याबमा कसरी पत्ता लाउने त भन्ने कुरा छ यसमा होइन, ल्याबमा कसरी फाइन्ड आउट गरिन्छ यो सिसी सिभी र सिडी भन्ने कुरा छ। यसको लागि चाहिँ हामीलाई ल्याबमा एउटा एरेन्जमेन्ट चाहिन्छ। कस्तो खालको एरेन्जमेन्ट हुन्छ भन्दाखेरि यहाँनिर माथि एउटा सिलिन्ड्रिकल ट्याङ्की छ होइन, सिलिन्ड्रिकल ट्याङ्कीमा चाहिँ के छ यहाँनिर चाहिँ ओरिफिस छ, यो ओरिफिस राखेको, यो बेग्ला बेग्लै साइजको ओरिफिस हुन्छ, त्यहाँ फिट गर्न मिल्छ त्यो अनुसार हामी राख्छौँ। जस्तो होइन डायमिटर एउटा यो अलिकति सानो होला यो, अनि यो ओरिफिस योभन्दा अलिक ठुलो डायमिटर भएको ओरिफिस हुनसक्छ, अझ ठुलो डायमिटर भएको ओरिफिस हुनसक्छ, हामी बेग्ला बेग्लै डायमिटरको ओरिफिसको लागि चाहिँ हेर्न सक्छौँ। अब यहाँ चाहिँ यो हेड हुन्छ नि जुन यहाँनिर यो सप्लाई यो हेड हुन्छ, यसलाई चाहिँ कन्सट्यान्ट हेड मेन्टेन गर्नुपर्छ। यो कन्सट्यान्ट हेड चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ के हुनुपर्छ भने यहाँबाट आउने फ्लो रेट छ नि, कन्सट्यान्ट हेड कसरी, जस्तो यो एच भनेको हेड हो होइन, यो एच भनेको हेड जस्तो यो ओरिफिसको एक्सिसबाट चाहिँ माथिको वाटर सर्फेससम्मको यो भर्टिकल हाइटलाई चाहिँ हेड भन्छ यो। अब यो एचको भ्याल्यु चाहिँ कन्सट्यान्ट हुनुपर्छ क्या, हामीले एक्सपेरिमेन्ट गरौँ जेलसम्म एचको भ्याल्यु कन्सट्यान्ट हुनुपर्छ। अब यो कन्सट्यान्ट एचको भ्याल्यु कसरी मेन्टेन गर्ने भन्दाखेरि उताबाट यस्तो हुन्छ, यहाँनिर सिस्टम के हुन्छ भने उताबाट यहाँनिर पानी भर्ने सिस्टम हुन्छ होइन, यता पम्प राखिदिएको हुन्छ यहाँ कहीँ होइन, त्यो पम्पले चाहिँ यहाँ तलपट्टि पानी हुन्छ भने चाहिँ यहाँको सिस्टम के छ भन्दाखेरि ल्याबमा गर्ने सिस्टम यो पम्प हुन्छ होइन, मोटर हुन्छ होइन, मोटरले चाहिँ मोटरबाट चाहिँ पाइप यहाँ जोडेको हुन्छ, त्यो तल ट्याङ्की हुन्छ, अनि यहाँको पानीलाई के गर्छ त भन्दाखेरि यो पम्पले चाहिँ होइन सप्लाई यहाँ गरिदिन्छ यो ट्याङ्कीमा, यसरी माथि लगेर यसरी होइन, हामी त्यहाँनिर इलेक्ट्रिसिटी बिजुली अन गरे पछाडि होइन यो पम्प भयो अथवा यो मोटर भयो, यसले चाहिँ के गर्छ, यसलाई पानीलाई तानेर चाहिँ यहाँ यो ट्याङ्कीमा सप्लाई गर्छ। यो पानी ट्याङ्कीमा सप्लाई भएपछि अब यो ओरिफिसबाट त पानी यहाँ बग्न थाल्छ हेर्नुहोस् है। हामीले कस्तो गर्नुपर्छ भन्दाखेरि एउटा यहाँनिर तपाईँको कन्ट्रोल गर्ने एउटा गेट पनि हुन्छ कि, डिस्चार्ज कन्ट्रोल गर्नको लागि चाहिँ यहाँनिर चाहिँ भल्भ हुन्छ एउटा होइन, यहाँनिर चाहिँ अनि यसले चाहिँ के गर्छ भने यताबाट आउने फ्लोलाई कम बढी गराउँछ कि, कम बढी गराउँछ यसले, अनि त्यस पछाडि तपाईँको यहाँबाट जुन फ्लो हुन्छ नि, यहाँबाट डिस्चार्जबाट जाने फ्लो र यहाँबाट आउने फ्लोलाई चाहिँ हामीले चाहिँ बराबर गऱ्यौँ भने, जस्तो इनफ्लो बराबर आउटफ्लो भयो भने, इनफ्लो बराबर आउटफ्लो भयो भने चाहिँ त्यो केसमा के हुन्छ, आउटफ्लो हुने केसमा के हुन्छ, हेड कन्सट्यान्ट हुन्छ हो। त्यो कन्डिसन अनुसार हामीले यहाँबाट आउने डिस्चार्जलाई चाहिँ रेगुलेट गर्छौँ यो भल्भले होइन, बन्द गर्ने खोल्ने त्यो धाराको टुटी जस्तो हो क्या यो। अनि त्यस पछाडि यहाँनिर गयो पानी, अब यो पानी यो के हुन्छ भन्दाखेरि यहाँ त भरिन्छ यो मेजरिङ ट्याङ्कमा होइन, अनि यो पानी नै हामीले फेरि यो पानीलाई यहाँको भरिएको पानीलाई होइन ग्राभिटी फ्लोबाट, यो चाहिँ ग्राभिटी फ्लोबाट यो होचोमा हुन्छ, ग्राभिटी फ्लोबाट यहाँ यहाँको पानी चाहिँ यहाँनिर फेरि हाल्छौँ, अनि चाहिँ यही पानी यहाँनिर युज हुनुभयो, यसरी सर्कुलेट हुन्छ यो सिस्टममा, यसरी हुन्छ यो एरेन्जमेन्ट ल्याबमा यस्तो हुन्छ बुझ्नुभयो। यो चाहिँ के को लागि यो राखेको भन्दाखेरि कलेक्सन ट्याङ्की यो के को लागि भने यहाँको त यसको त डिस्चार्ज निकाल्नु पऱ्यो नि त, यसको डिस्चार्ज निकाल्नु पऱ्यो, यसको डिस्चार्ज कसरी निकाल्ने भन्दाखेरि यो यहाँनिर कलेक्सन भएको ट्याङ्कीको एरिया थाहा हुन्छ हामीलाई, कति हाइट चढो त्यो थाहा हुन्छ होइन, हेर्नुहोस् है कसरी निकाल्ने, यहाँको यो हाइट यहाँनिर ग्रेजुएसन गरेको हुन्छ हाइट होइन, अनिखेर टाइम हामी यहाँनिर अब जस्ट सुरुमा ओरिफिस भनेको हातको पालले थुन्छौँ कि अथवा हातको पालले थुन्न सक्ने खालको पाल छैन, अलिक ठुलो पाल छ भने चाहिँ त्यहाँनिर एउटा पाल थुन्नको लागि एउटा उयो हुन्छ होइन, इक्विपमेन्ट हुन्छ, त्यसले सुरुमा यो पाल चाहिँ के हुन्छ यो ओरिफिस चाहिँ क्लोज भएको हुन्छ होइन, त्यसपछि सानो छ भने त हातैले थुन्दा पनि भयो होइन, यो हातले यहाँनिर थुने पछाडि के हुन्छ अनि यहाँनिर पानी भरिदियो, सर्टेन हाइटसम्म पानी भरे पछाडि अब यो यसलाई चाहिँ अन गरिदियो, यसलाई छोडिदियो, सुरुमा के गर्नु पऱ्यो कन्सट्यान्ट हेड मेन्टेन गर्नको लागि चाहिँ यसलाई रेगुलेट गर्नु पऱ्यो, कन्सट्यान्ट हेड मेन्टेन भइसक्छ नि होइन, त्यस पछाडि चाहिँ स्टप वाच युज गर्नु पऱ्यो, जस्तो सुरुमा यहाँनिर पानीको लेभल मानौँ यहाँ छ भनेको 0.1 मिटरमा पानीको लेभल छ सुरुमा मेजरिङ ट्याङ्कमा, अब कन्सट्यान्ट हेड मेन्टेन भइसके पछाडि हामीले के गर्छौँ स्टप वाच सुरु गर्छौँ, स्टप वाच सुरु गरे पछाडि अब मानौँ होइन 10 सेकेन्ड टाइममा चाहिँ कति हाइट बढो 0.1 मिटर हाइटबाट 10 सेकेन्ड टाइममा मानौँ 0.5 मिटर हाइट पुग्यो होइन, 5 त नपुग्ला होइन 0.3 मिटर हाइट पुग्यो, 0.1बाट 0.3 मिटर 10 सेकेन्डमा पुग्यो भने पछाडि यसको त एउटा एरिया फिक्स हुन्छ, यसको एरिया कसरी नापिन्छ, यसको यसको क्रस सेक्सन भनेको एलएनटुबी हुन्छ, एलएनटुबी हुन्छ सिलिन्ड्रिकल के अरे
यो रेक्टेङ्गुलर हुन्छ एलिन्टोबी यसको क्रस सेक्सन भयो अनि कति हाइटबाट हेर्नुहोस् त 0.1 0.3 भन्दाखेरि 0.H2 - H1 गर्ने यो भनेको भोलुम भयो अनि र भोलुम बाई अब कति टाइम लाग्यो स्टप वाचमा त टाइम दिन्छ यो टाइम डिभाइड गर्दाखेरि यसको डिस्चार्ज आउँछ किनभने भोलुम डिभाइड बाई टाइम भनेको डिस्चार्ज हो यसको डिस्चार्ज चाहिँ यसरी नापिन्छ अब यहाँ फर्मुलाहरू के युज हुन्छ त्यो कुरा हेरौँ है यहाँनिर ए भनेको यो चाहिँ के हो वाटर फ्लो फ्रम ए इज मेड टु फ्लो थ्रु एन ओरिफिस अन्डर अ कन्सटेन्ट एरियाज होइन कन्सटेन्ट एरियाजबाट चाहिँ ओरिफिसबाट चाहिँ वाटर फ्लो हुन्छ अनिखेर ए स्मल ए भनेको चाहिँ ओरिफिसको एरिया किनभने ओरिफिसको एरिया सानो हुन्छ त्यही भएर यसलाई स्मल ए जनाइन्छ यो ओरिफिसको एरिया हो होइन अब हामीलाई के थाहा छ सुरुमा कोफिसियन्ट अफ डिस्चार्ज निकालौँ है त कोफिसियन्ट अफ डिस्चार्ज कसरी निस्किन्छ भन्दाखेरि हामीलाई थाहा छ को एक्चुअल डिस्चार्ज त हामीलाई थाहा हुन्छ नि फिल्डमा यिनीहरू यो चाहिँ कसरी ल्याब मेजरमेन्टबाट एक्चुअल डिस्चार्ज थाहा हुन्छ मैले अघि भने नि त्यही प्रोसेसबाट यहाँ जस्तो एक्चुअल डिस्चार्ज कसरी नाप्ने एरिया इन्टु हाइट बाई टाइम गरेर नाप्ने होइन त्यहाँबाट एक्चुअल डिस्चार्ज आउँछ थ्योरिटिकल डिस्चार्ज हामीलाई के थाहा छ भन्नुहोस् त थ्योरिटिकल डिस्चार्ज भनेको चाहिँ कोफिसियन्ट अफ डिस्चार्ज युज नगरिकन निकालिएको डिस्चार्ज यो पछाडिको भ्यालु भनेको थ्योरिटिकल भेलोसिटी हो रुट ओभर ट्वाइस जिएस थ्योरिटिकल भेलोसिटी हो अनिखेर स्मल ए चाहिँ के हो एरिया अफ ओरिफिस हो भनेपछि एरिया अफ ओरिफिसले अनिखेर भेलोसिटी अफ फ्लो यहाँनिर मल्टिप्लाई गर भने एरिया इन्टु भेलोसिटीले के दिन्छ डिस्चार्ज दिन्छ तर यो डिस्चार्ज कस्तो डिस्चार्ज हो त भन्दाखेरि यो चाहिँ के हो थ्योरिटिकल डिस्चार्ज हो किनभने कोफिसियन्ट अफ डिस्चार्ज युज गरेको छैन अब हामीलाई थाहा छ अब निकाल्ने कि अब सिडी सिडी भनेको के हो एक्चुअल डिस्चार्ज भयो थ्योरिटिकल डिस्चार्ज यसको रेसियो नि सिडी हो नि यसरी ल्याबमा थाहा हुन्छ होइन एक्चुअल डिस्चार्ज भयो थ्योरिटिकल डिस्चार्ज गरेपछि कोफिसियन्ट अफ डिस्चार्ज आयो अब कोफिसियन्ट अफ भेलोसिटी कसरी नाप्ने त कोफिसियन्ट अफ भेलोसिटी नाप्नको लागि चाहिँ हामीलाई त्यो प्रोजेक्टाइल मोसन छ नि त्यसको फर्मुला लाउनु पर्ने हुन्छ अथवा त्यो जस्ट इक्वेसन अफ मोसनको फर्मुला युज गर्नुपर्ने हुन्छ अब यो भने के हो सर त्यो माथिको स्मल ए भनेको ओरिफिसको एरिया एरिया अफ ओरिफिस हो स्मल ए भनेको ल्याबमा हुन्छ नि अब फिजिकल्ली ल्याबमा हुन्छ यो एक्सपेरिमेन्ट हुन्छ अब हुन त हुन्छ तर कुन तरिकाले हुन्छ भन्ने हो अब ल्याबको राम्रोसँग अरेन्जमेन्टै छैन मलाई यो कतिचोटि भनिसक्यो दिक्क लागिसक्यो कलेजको सामान आइन सामान थाहा छैन मलाई सामान आयो भन्छ नि सेटअप गरेको छैन अब के हो यो फ्लुइड मेकानिक्सको ल्याबलाई आवश्यक छ कि अब यो ल्याब चाहिँ हेर सबै कि त टुटेको छ कि त फुटेको छ मसँग बाइक त छ तर बाइकै कुद्दैन भने जस्तो टाइपको छ क्या ल्याब अब के भन्नु काहीँ नभएको त छ नि ल भाइ यहाँ हेर न यस्तो ल्याब काहीँ पनि हुँदैन त अनि यिनीहरू छ त अनि काहीँ नभएको ल्याब भएन त अब यहाँ छोड्दै त्यो कुरा भेलोसिटी अब भेलोसिटी कोफिसियन्ट अफ भेलोसिटी कसरी निकाल्ने हेरौँ है भी भनेको एक्चुअल भेलोसिटी एट भेना कन्ट्राक्टा हो भने होइन भेना कन्ट्राक्टा भनेको बुझ्छौ नि के अरे भेना कन्ट्राक्टा भनेको के हो कसैले भन्नुहोस् त ल ओरिफिसबाट कुनै पनि स्मल ओपनिङबाट चाहिँ होइन फ्लुइड फ्लो हुँदाखेरि चाहिँ त्यो स्मल ओपनिङ भन्दा सर्टेन डिस्टेन्स फरवर्डमा चाहिँ अगाडिपट्टि चाहिँ त्यसको क्रस सेक्सन चाहिँ स्मल ओपनिङ भन्दा पनि सानो हुन्छ स्मलेस्ट क्रस सेक्सन भन्छ त्यो क्रस सेक्सनलाई हामी भेना कन्ट्राक्टा भन्छौँ अथवा पोइन्ट अफ भेना कन्ट्राक्टा अथवा लोकेसन अफ भेना कन्ट्राक्टा भन्छौँ होइन अब त्यो भेना कन्ट्राक्टाबाटै निकाल्ने हो सबै एरिया पनि त्यसकै लिन्छौँ भेलोसिटी पनि त्यसकै लिन्छौँ किनभने त्यो एकदम क्रिटिकल सेक्सन मानिन्छ त्यसलाई त्यो कन्ट्राक्टेड सेक्सन हो त्यही भएर चाहिँ हामीले भेना कन्ट्राक्टाको भेलोसिटी लिन्छौँ अब यो यहाँनिर के भनौँ भी इजिकल टु भेलोसिटी एट भेना कन्ट्राक्टा यक्स भनेको होरिजेन्टल डिस्टेन्स बिट्विन 1 and 2 वाई भनेको भर्टिकल डिस्टेन्स बिट्विन 1 and 2 भनौँ यहाँ जस्तो यहाँ अब 1 and 2 भनेको के हो त यहाँ यो पनि बुझौँ है अब यहाँ यसमा जुन छ नि यो 1 भनेको चाहिँ यो 1 भन्ने पोइन्टै भेना कन्ट्राक्टा हो क्या यहाँनिर हेर्नुहोस् बुझ्नुभयो 1 भन्ने पोइन्टै भेना कन्ट्राक्टा हो मैले यहाँनिर फेरि मेटिदिएँ यो 1 भन्ने पोइन्टै भेना कन्ट्राक्टा हो होइन अब यो 1 भन्ने पोइन्टबाट चाहिँ
यो होरिजेन्टल डिस्टेन्स कुनै एउटा पोइन्टमा जहाँ पनि हुनसक्छ है, त्यो होरिजेन्टल डिस्टेन्स एक्स छ मानौँ, भर्टिकल डिस्टेन्स चाहिँ वाई छ, यो एक्स र वाई कसरी नाप्ने भन्दाखेरि तपाईँहरूको त्यहाँनिर चाहिँ एउटा स्केल हुन्छ होइन, त्यो स्केलको सहायताले कस्तो खालको स्केल हुन्छ भन्दा भर्नियर स्केल हुन्छ होइन, यो यसरी होरिजेन्टलले पनि ग्रेजुएसन हुन्छ अनि भर्टिकलले पनि कस्तो हुन्छ भन्दाखेरि यसरी आएको हुन्छ कि स्केल, यस्तो आएको हुन्छ अनि तलपट्टि चाहिँ यसरी गएको हुन्छ कि। अब यहाँ के हुन्छ भन्दाखेरि यसको सर्ट एन्ड रिडिङ हुन्छ, यहाँनिर यहाँनिर रिडिङ लेखेको हुन्छ होइन, यहाँदेखि नापेको रिडिङ लेखेको हुन्छ, त्यहाँनिर यहाँदेखिको नापेको, यो तलमाथि गर्न मिल्छ यहाँ स्क्रू हुन्छ, अनि यो छ नि यो लामो पोर्सन छ नि यो मेटलको लामो पोर्सन चाहिँ तलमाथि गर्न मिल्छ, यो अब यो हाइट अनुसार यो कहाँ छ जस्तो यो पोइन्टको एउटा निडल भनौँ न मेटालिक निडलसम्म छ भने अब यसलाई चाहिँ यहाँ यो पोइन्टको हामीलाई थाहा पाउनु पर्यो एक्स र वाई भने चाहिँ कसो गर्ने भन्दाखेरि यो टू पोइन्टको थाहा पाउनु पर्यो भने यहाँनिर त पानी फ्लो भइरहेछ नि होइन, प्रोजेक्टाइल मोसनमा गइरहेछ नि भने यसलाई यो निडललाई हामी के गर्छौँ यसलाई यो स्क्रुलाई खोलेर चाहिँ यो निडललाई यहाँ तलसम्म ल्याउँछौँ, यहाँ टच गर्यो होइन जस्ट निडलले यहाँ यो टू पोइन्टमा टच गर्छ नि, त्यसपछि यहाँको रिडिङ यहाँनिर ग्रेजुएसन हुन्छ यहाँको रिडिङ पढ्छौँ मानौँ होइन 0.2 मिटर भयो होइन 20 सेन्टिमिटर भयो भनौँ न 20 सेन्टिमिटर भयो होइन यो रिडिङ यहाँदेखि यहाँसम्म यो रिडिङले 20 सेन्टिमिटर देखायो अनि यो अक्सी कसरी नाप्ने भन्दाखेरि त अब यो फेरि यो यता पनि लान मिल्छ कि यसलाई यता उता लान मिल्छ अनिखेर यो निडललाई पनि तलमाथि गर्न मिल्छ यसलाई उता यहाँ पनि ग्रेजुएसन हुन्छ होइन यहाँनिर स्केलको लेखिएको हुन्छ अब यो यहाँनिर कति छ त यसको यहाँ सेन्टर लाइनले होइन यो स्केलमा यहाँनिर चाहिँ के हुन्छ कति डिस्टेन्स एक्स छ यहाँ पनि देखिन्छ यो अनि एक्स र वाई नापियो नि त यसरी नापिन्छ है एक्स र वाई फिल्डमा अनि एक्स र वाई नापिसके पछाडि चाहिँ अब एक्स र वाईको त्यो रिलेसनबाट यो त प्रोजेक्टाइल मोसन हो होइन एक्स होरिजेन्टल वाई भर्टिकल अब त्यहाँनिर हामीले फर्मुला युज गर्छौँ भेलोसिटीको सिम्पल हामीलाई थाहा छ एक्स भनेको के हो भी इन्टु टी एक्स भनेको लिनियर डिस्टेन्स होरिजेन्टल डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम हुन्छ यहाँबाट के आयो टाइम भनेको डिस्टेन्स बाई भेलोसिटी आयो अब त्यस्तै गरी वाई इजक्वल टु हाफ जिटी स्क्वायर यो फर्मुला हामीलाई थाहा छ नि मोसनको फर्मुला वाई इजक्वल टु हाफ इन्टु जिटी स्क्वायर यु प्लस हाफ जिटी स्क्वायर हो यु जिरो भयो त्यही भएर यहाँनिर वाईको जस्तो हाफ जिटी स्क्वायर लेख्यौँ हामीले डाइरेक्ट इनिसियल भेलोसिटी जिरो मानिन्छ होइन अब फ्रम वान ए र बीलाई कम्बाइन गरौँ त अब कस्तो आयो एबाट चाहिँ बीमा टीको भ्यालु हालौँ त कस्तो आउँछ यहाँ हेर्नुहोस् ए हामीले भ्यालु पुट गऱ्यौँ है टीको भ्यालु चाहिँ त्यो टाइम चाहिँ यहाँनिर एमा पुट गर्दाखेरि यो लास्टमा सिम्प्लिफाइड इक्वेसन यस्तो आयो यो होइन यो भीको भ्यालु यति आयो अब हामीलाई थाहा छ कोफिसियन्ट अफ भेलोसिटी भनेको एक्चुअल भेलोसिटी बाई थ्योरिटिकल भेलोसिटी हो एक्चुअल भेलोसिटी यति आयो थ्योरिटिकल भेलोसिटी कति छ रुट ओभर ट्वाइस सिएच हो भनेपछि यसलाई एरेन्ज गर्दाखेरि कति आयो भ्यालु यो भ्यालु याद गर्नुपर्छ है न्युमेरिकलमा पनि युज हुन्छ यो भ्यालु के अरे कोफिसियन्ट अफ भेलोसिटी कति हुँदो रहेछ एक्स बाई रुट ओभर फोर वाई एक्स भेना कन्ट्राक्ट भनेको के हो भनिदिनु एकचोटि बुझिनौ भेना कन्ट्राक्ट भनेको यहाँनिर फेरि भन्दैछु है हेर्नुहोस् है यो सिलिन्डर भयो सिलिन्डरमा यहाँनिर ओरिफिस बनाएको छौँ हामीले साइडमा होइन ओरिफिस बनाएको छौँ यहाँ पानी यहाँ छ यो स्मल ओपनिङ हो ओरिफिस भनेको अनि यो ओरिफिसबाट के हुन्छ पानी त बाहिर जान्छ नि यसरी पानी बाहिर जान्छ नि यो पानी बाहिर जानुभन्दा आँखाले पनि हेर्न सकिन्छ त्यो पानी बाहिर जानुभन्दा अलिकति डिस्टेन्स यतापट्टि हेर्नुहोस् है यो भेना यो ओरिफिस भयो ओरिफिसबाट सर्ट एन्ड डिस्टेन्स अगाडि गएपछि यसको क्रस सेक्सन चाहिँ सबभन्दा स्मलेस्ट हुन्छ कि यहाँबाट क्रस सेक्सन घट्दै घट्दै जान्छ र यहाँ सबभन्दा स्मलेस्ट हुन्छ स्मलेस्ट क्रस सेक्सन यो स्मलेस्ट एरिया ए भएको ठाउँमा भनेको त यो भिडियो देखिरहेको छ होइन पानी आयो होइन यताबाट पानी यसरी आयो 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 अनि त्यसपछि के भयो यो पानी यसरी जाँदाखेरि सबभन्दा सानो क्रस सेक्सन यहाँ भयो त्यसपछि पानी यता माथिबाट गयो है यताबाट गयो सानो क्रस सेक्सन कहाँ भयो यहाँ भयो यो ठाउँ कि यही हो भेना कन्ट्राक्ट है हुन्छ यहाँबाट यो ओरिफिस होइन यो ओरिफिस यसलाई ठुलो लार्ज हो यसमा देखाएको होइन यो ओरिफिस भयो होइन ओपनिङ भयो
अब यहाँबाट बाहिर पानी निस्किँदा के भयो हेर्नुहोस् त है, यसरी आएर सानो क्रस सेक्सन यहाँनिर बनाउ, यही हो भेना कन्ट्रक्टर नि, यही जस्तो कि इमेजिनरी जस्तो भयो ट्रायंगुलर वेयर होइन, जे भने पनि त्यो डिस्चार्ज एक्सप्रेसन चाहिँ सेम आउँछ होइन, तर फिजिकल मिनिङ चाहिँ त्यसको फरक छ। कस्तो भने दुइटै चाहिँ डिस्चार्ज नाप्नको लागि युज गरिन्छ होइन, जस्तो खोलामा अथवा कुनै हाइड्रोलिक स्ट्रक्चर हुँदै, हाइड्रोलिक स्ट्रक्चर भन्दा नि वाटर क्यारी गरेको स्ट्रक्चरबाट पास हुने फ्लोको चाहिँ डिस्चार्ज नाप्नु पऱ्यो भने त्यो बेलामा हामी नोज अर वेयरको युज गर्छौँ। त्यो भनेको के हो त हेरौँ, नोज भनेको जस्तो वेयर भनेको त होइन, यसरी यहाँबाट खोला बगिरहेछ मानौँ होइन, खोला बगिरहेछ यहाँबाट पानी गइरहेछ तलपट्टि, अब यहाँनिर चाहिँ हामीले तल्लो साइडमा इरिगेसन गर्नु पर्यो अथवा यहाँनिर ब्यारेज बनाउनु पर्यो भने के गर्नुपर्छ भन्दाखेरि यहाँ यसको पानीको लेभललाई चाहिँ बढाउनु पर्छ, ताकि तलतिर धेरै पानी जान सकोस् के, तल पानी फ्लो हुनको लागि चाहिँ हेड मेन्टेन होस्, तलपट्टि इरिगेसन गर्नुपर्ने छ, अनि यहाँबाट चाहिँ पानी लानुपर्ने छ, जस्तो यहाँबाट पानी डाइभर्ट गरेर लानुपर्ने छ भने यो बेलामा पनि यहाँ वेयर बनाइन्छ। वेयर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा वाल जस्तै हो कि, जुन वालले चाहिँ के गर्छ पानीलाई छेक्ने काम गरिदिन्छ, तर त्यस्तो धेरै हाइटको वाल हुँदैन है, ठुलो हाइटको भयो भने त ड्याम भइहाल्यो, पुरै पानीलाई छेक्ने भयो भने ड्याम भयो होइन, अथवा पुरै पानी छेक्ने ब्यारेज भयो। तर वेयर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसले छेक्न त पानीलाई छेक्छ, तर वेयरभन्दा माथिबाट पनि पानी पास हुन्छ क्या, यसरी पुरै छेक्ने भन्नाले यसको हाइट मात्र रेज गर्ने काम हो। हेर्नुहोस् त के हुन्छ भने यसलाई क्रस सेक्सनमा हेर्ने हो भने, जस्तो यहाँनिर वेयर बनाएँ मैले होइन, यो वेयर भयो भने पानी चाहिँ कहाँनिर बस्छ, यसरी यहाँनिर बस्छ पानी चाहिँ यो लेभलमा बस्छ यसरी, अब पानी यो लेभलमा हेर्नुहोस् है, यो वेयर यो भयो, एउटा वाल भयो, मेसिनरी वाल अथवा कङ्क्रिट वाल हो वेयर भनेको पानीलाई छेक्ने, अब पानी चाहिँ के हुन्छ यहाँ माथिबाट पास हुन्छ क्या, यसरी तलपट्टि आउँछ है पानी, माथिबाट ओभरफ्लो भएर पानी जान्छ, भनेपछि वेयरको माथि चाहिँ पानी बगेर जान्छ भन्नाले त्यो स्ट्रक्चर भनेको चाहिँ वेयर हो, त्यो खोलाको बिचमा राखेको हुन्छ त्यसलाई नै भनिन्छ हजुर, खोलाको बिचमा वेयर भनेको, अब यो त रेक्टेङ्गुलर वेयर भयो, यसको धेरैवटा सेपहरू हुन्छ, रेक्टेङ्गुलर वेयर भयो, यो ट्राइङ्गुलर सेप पनि हुन्छ, त्यसलाई ट्राइङ्गुलर वेयर भनिन्छ होइन, डिफ्रेन्ट सेपको वेयरहरू हुन्छ। अब हेर्नुहोस् त नोज भनेको चाहिँ के हो त हेरौँ है, रेक्टेङ्गुलर वेयर भनेको चाहिँ यस्तो यही हो ट्याक्कै यहाँनिर, यो भनेको के भन्नुहोस् त, यो वेयर भयो होइन, यो वेयरमा चाहिँ के छ, यो चाहिँ वेयर खासमा यो हो वेयर, यतिलाई वेयर भनिन्छ, अनि वेयरको चाहिँ कम्पोनेन्ट्सहरू यहाँ छुट्याएको छ क्या, यसलाई क्रेस्ट अर सिल भन्छ यसलाई होइन, न्याप्पे अर भेन भनेको तलपट्टि गएर कन्ट्र्याक्टेड भएर जान्छ नि, यसलाई न्याप्पे अर भेन भन्छ, अनि त्यसपछि माथिको यो माथिको यो यसको सिल अथवा क्रेस्ट लेभलभन्दा माथि जति हाइटमा पानी रहन्छ, यो पानीको हाइट यति छ भने यसलाई हेड भन्छ होइन, वेयरको हेड यति हो, अनि यो भिएलाई भेलोसिटी अफ एप्रोच भन्छ। अब यो भेलोसिटी अफ एप्रोचको भ्यालु एकदम सानो हुन्छ यो, किनभने किन भेलोसिटी अफ एप्रोच सानो हुन्छ भने यो वेयरले चाहिँ होइन यसलाई पानीको लेभललाई बढाएर यसको क्रस सेक्सन बढाइदिएको हुन्छ, यो क्रस सेक्सन भनेको यहाँ हेर्नुहोस् त यो एरिया, पहिले एरिया कति थियो, पहिले सानो एरिया थियो, कुनै यति यति लेभलबाट पहिले पानी बग्थ्यो भने यतिको लेभल यतिको एरियाबाट पानी बग्थ्यो भने यतिको हाइटबाट पानी बग्थ्यो भने यो राखेपछि चाहिँ के हुन्छ, पानी भरिदियो गएर पानीको हाइट कति बढ्दियो यहाँदेखि यहाँसम्म बढ्दियो भने चाहिँ एरिया बढ्यो नि त, एरिया बढेपछि भेलोसिटी घट्नु पऱ्यो, डिस्चार्ज त सेम हुन्छ, भनेपछि भेलोसिटी अफ एप्रोच चाहिँ सानो हुन्छ एक्चुअल भेलोसिटी भन्दा, यो वेयर। अब ए नोज देखाएको छैन, म नोज यहाँ तपाईँहरूलाई बनाएर देखाउँछु, वेयर किन बनाइन्छ, वेयर त तपाईँहरूको वेयरको त धेरै युज छ नि, वेयर भनेको त धेरै पर्पजको लागि हुन्छ, फ्लड कन्ट्रोलको लागि पनि वेयर बनाइन्छ, वेयर बनाइन्छ, हाइड्रोलाई पनि वेयर बनाइन्छ हजुर, ढुङ्गा राखा पनि त बनाउँछ सर, त्यो उसमा पोस्टरमा के भन्नु बोटहरू राख्नको लागि के, त्यो पनि हो, वाटरको लेभल बढाएर त्यो पनि गरिन्छ। अब हेर्नुहोस् त यसमा के छ भन्दाखेरि यो रेक्टेङ्गुलर वेयर हो होइन, अब रेक्टेङ्गुलर नोज चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, मैले रेक्टेङ्गुलर नोजको फिगर बनाउँछु, रेक्टेङ्गल भयो सेक्सन होइन, रेक्टेङ्गुलर नोजमा चाहिँ के हुन्छ भने यो वेयरमा चाहिँ यो क्रेस्ट लेभलभन्दा अथवा यसको टप लेभलभन्दा माथिबाट पानी बग्छ, तर यो के अरे नोजमा चाहिँ के हुन्छ भने यस योभन्दा तलबाट पानी बग्छ भने त्यसलाई नोज भन्छ है, तलबाट पानी बग्छ भने यहाँभन्दा माथिबाट पानी बग्नु भएन, तलबाट पानी तल्लो लेभलबाट पानी बग्छ भने त्यसलाई नोज भन्छ। नोज र वेयरलाई तपाईँहरूले हेर्नुहोस् ल, म यहाँ एउटा 3D जस्तो टाइपको बनाउँछु है,
नहराहरू हुन्छ नि सर, त्यसमा नै हुन्छ होइन यार? नोट्सहरू त के अरे नहर हुन्छ नि, नहर हुन्छ जस्तो यो रेक्टेङ्गुलर यदि उयो छ भने अलि भने पखल्ल थ्री डी फिगर बनाउन खोजेको अलिक मिलेन पखल्ल, यहाँ बनाउँदैछु म यो भने होइन। यसमा चाहिँ पानीको लेभल कसरी आउँछ भन्दाखेरि नोज छ भने यदि होइन यो यो तल यो जोडिएको भइहाल्छ यो होइन, अनि यो यहाँबाट यो लेभलबाट पानी बग्छ के नोज हो भने। अब यो खोला यसरी आयो नि यहाँबाट खोला हेर्नुहोस् त, खोला अथवा कुलो यसरी आयो भने अब कुलोको पानी बग्दाखेरि कसरी बग्छ यो, यसको माथिल्लो लेभल होइन यो तल्लो लेभलमा बग्छ, यो चाहिँ ओपन हुन्छ यति यो यो जुन छ नि रेक्टेङ्गुलर पोर्सन ओपन हुन्छ, तर वेयरमा चाहिँ के हुन्छ सोलिड हुन्छ क्या यो। अब यसैलाई वेयर बनाउने हो भने चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यसैलाई वेयर मान्ने हो भने चाहिँ यस्तो हुन्छ वेयर चाहिँ यताबाट पानी आयो नि यो सोलिड हुन्छ पुरै होइन, अनि यहाँबाट यो माथिबाट चाहिँ पानी बगेर जाने कि त बालुवा थिग्रियोस् भनेर त तिमीले भन्न त्यसको लागि पनि बनाइन्छ बनाइन्छ, किनभने डेभरेज फ्लोहरूलाई कन्ट्रोल गर्छ यसले डेभरेजहरूलाई होइन वाटर मिलमा पनि यस्तो हुन्छ होइन। यो वेयर र नोजको बारेमा अब अझै तपाईँहरूलाई होइन पर्सपेक्टिभ यसको के हो कस्तो हो त, यसको पर्सपेक्टिभ भ्यू कस्तो हुन्छ त, यसलाई ट्याक्कै थ्री डीमा कस्तो देखिन्छ भन्ने कुरा थाहा पाउनु मन छ भने एकचोटि युट्युबतिर भिडियो सिडियो हेर्दा पनि हुन्छ होइन। अब अरू फेसबुक फेसबुक चलाउनुभन्दा बरु यो के रहेछ त सरले भनेको कुरा मैले बुझिनँ यो के रहेछ भन्नु भने थ्री डी फिगरहरू जति भेटिन्छ नेटमा एकचोटि हेऱ्यो भने क्लियर हुन्छ है। वेयर र नोजको बारेमा मैले यही भने, अब अरू कुराहरू हेर्नुहोस्। अब यो सेपको सेप अनुसार क्लासिफिकेसन छ, अब यो के भन्नुपर्छ र सर्कुलर हुन्छ कम्पाउन्ड हुन्छ ट्रेपेजोरियल हुन्छ होइन, अनि एउटा सप्रेस्ड वेयर र अर्को कन्ट्राक्टेड वेयर भनेको के हो। सप्रेस्ड वेयर भनेको चाहिँ विदाउट इन कन्ट्राक्सन क्रस यसको यसको क्रेस्ट लेन्थ चाहिँ कति हुन्छ भन्दाखेरि विड्थ अफ च्यानलसँग बराबर हुन्छ। क्रेस्ट लेन्थ भनेको चाहिँ यो यसरी माथि पढे यसरी गएको यो लेन्थ भन्यो नि यसलाई यो के यो चाहिँ च्यानलको विड्थसँग बराबर हुन्छ। अनि कन्ट्राक्टेड वेयर अथवा इनकन्ट्राक्सन वेयर पनि भन्छ यसलाई, यसको चाहिँ क्रेस्ट लेन्थ चाहिँ विथ अफ च्यानल भन्दा चाहिँ के हुन्छ सानो हुन्छ। कन्ट्राक्टेड वेयर कसरी बनाइन्छ भने नि जस्तो यो रेक्टेङ्गुलर वेयरलाई नि कन्ट्राक्टेड बनाउने हो भने चाहिँ यसको हेर्नुहोस् है यसरी यसरी कन्ट्राक्ट गरिन्छ कि इन्डमा हेर्नुहोस् त है। अब यो यो नर्मल वेयर भयो जब यो यसरी इन्क्लाइन भएर यसरी गयो नि अब यो कन्ट्राक्टेड वेयर भयो कि कन्ट्राक्टेड यतिले चाहिँ कन्ट्राक्ट गरिदिएको त्यो एरियालाई। अब यो रिभरको लेन्थ यहाँबाट विड्थ यहाँबाट यहाँसम्म छ भने होइन रिभरको क्रस सेक्सन हेर्दैछौँ हामी लङ जिनल होइन क्रस सेक्सन हेर्दैछौँ भने हामीले नर्मल वेयर चाहिँ यतिसम्म मात्र बनायौँ होइन, क्या छ क्रिस्ट लेन्थ चाहिँ विड्थ अफ च्यानलभन्दा सानो छ वेयर चाहिँ यतिसम्म बनायौँ तर कन्ट्राक्टेड कति भयो यति पर्सेन्ट कन्ट्राक्टेड भयो नि त यतापट्टि भने चाहिँ यसलाई चाहिँ यसको इफेक्ट पनि यहाँनिर आउँछ यसलाई चाहिँ हामी कन्ट्राक्टेड वेयर भन्छौँ है। कन्ट्राक्टेड वेयरको बारेमा त्यस्तो डिटेलमा सोध्दैन, अब यो वेयरको टाइपमा मात्र आएको भएकोले यहाँनिर राखेको अब सेप अनुसार पनि छ ब्रोड न्यारो क्रिस्टेड वेयर सार्प क्रिस्टेड वेयर भन्ने छ त्यो पनि हेर्नु। अनि ओगी सेप भनेको चाहिँ ओगी सेप वेयर भनेको चाहिँ कस्तो भने यसलाई ओगी भन्छ कि यस्तो खालको छ भने होइन जस्तो यस्तो सेपको वेयर छ भने यसलाई ओगी भन्छ या यस्तो सेपको वेयर छ भने यो ओगी किन बनाइन्छ भन्दाखेरि यसले चाहिँ यहाँ हेर्नुहोस् त यो कस्तो छ यहाँ हेर्नुहोस् त यो पाराबोलिक यो कप हुन्छ यो यो कर्भ भनेको ओगी कप अथवा पाराबोलिक कप हुन्छ यसले चाहिँ त्यो पानीको यो डिसिपेसनलाई नि यहाँबाट बिस्तारै झारिदिन्छ कि एकैचोटि पानी झर्दैन कि बिस्तारै झर्छ। यो प्रायः स्पिल वेमा युज हुन्छ है यो वेयर चाहिँ स्पिल वेतिर युज हुन्छ
अब डिस्चार्ज ओभर रेक्टेङ्गुलर नोज अर वेयर यु आर एकैछिन ल यसमा के छ भन्दाखेरि रेक्टेङ्गुलर वेयरमा चाहिँ अब डिस्चार्ज कस्तो हुन्छ कसरी निकालिन्छ होइन सबै यसको डेरिभेसन छ यहाँनिर होइन वेयरको हामीले क्रस सेक्सन त हेऱ्यौँ यो कुन सेक्सन हो यो वेयरको यो लङ्गिट्युडिनल सेक्सन हो है यो एल सेक्सन हो यो एल सेक्सन हो लङ्गिट्युडिनल सेक्सन किनभने पानी रिभर यताबाट यसरी बगिरहेछ क्रस सेक्सनमा हेर्ने भने यो यो त लेन्थको भाग देखिरहेछ नि रिभरको होइन क्रस सेक्सनमा डेप्थ मात्र देखिन्छ लङ्गिट्युडिनल सेक्सनमा के देखिन्छ क्रस सेक्सनमा रिभरको क्रस सेक्सनमा के देखिन्छ विड्थ र डेप्थ बी र यच देखिन्छ होइन क्रस सेक्सनमा लङ्गिट्युडिनल सेक्सनमा यल र यच देखिन्छ यहाँनिर यल र यच देखिरहेछ यो यसरी पानी उताबाट यसरी आइरहेछ अनि यताबाट तल झर्दैछ त्यही भएर यो चाहिँ के हो लङ्गिट्युडिनल सेक्सन हो होइन अब यसकै यसैलाई होइन हामीले चाहिँ यो क्रस सेक्सन हेर्ने भने यस्तो हुन्छ जस्तो यो के भयो यति ठुलो त हुँदैन भन्नुहोस् यसैलाई क्रस सेक्सन बनाउनु भने यिनीहरू बनाइन्छ है म क्रस सेक्सन ए अब यसलाई यताबाट हेर्ने हो भने यताबाट यसलाई हेऱ्यो भने यो क्रस सेक्सन भयो क्या यताबाट के देखिन्छ भने जस्तो यो विड्थ हो यो रिभरको विड्थ हो यो रिभरको विड्थ हो अनि यो हाइट हो यो क्रस सेक्सन हो क्या अब पानी यहाँबाट बग्छ क्या यसरी थ्री डी अब यो थ्री डी भइहाल्यो यो दुइटालाई मिक्स गर्दा मैले थ्री डी भयो यसरी एकैछिन यसलाई के गरेँ थ्रीमा थ्री डी जस्तो पनि भयो यो अब यहाँनिर के पानी यसरी यताबाट बगेर अब यसको हेर्नुहोस् त यहाँ यहाँ जुन देखाएको छ नि अहिले यहाँनिर यो लेन्थ अफ लेन्थ सेक्सन एट क्रेस्ट भनेको छ नि यो सेक्सन एट क्रेस्ट भनेको यो कस्तो सेक्सन हो भन्दाखेरि तपाईँहरूलाई मैले कसरी बताउँछु अहिले यस्तो हो क्या मैले अघि बनाएको फिगर नमेटेको भयो भने जस्तो यो यो भनेको कसरी जान्छ यसरी विड्थ वाइज होइन यो नदीको विड्थ यो यसरी यो क्रेस्ट यसरी के अरे यो वेयर यसरी बसेको हुँदो रहेछ यो होइन यसैलाई चाहिँ मैले के गरेँ यहाँनिर यसैलाई यहाँ देखाएँ कि हेलो यो जस्तो भइरहेको कसको यसैलाई मैले यहाँनिर राखेको छु है यो सेक्सन एट क्रेस्ट यो चाहिँ के हो यो लङ्गिट्युडिनल सेक्सन र यो क्रस सेक्सन हो यो क्रस सेक्सनलाई नै यहाँ देखाइदिए क्रेस्टमा हुने क्रस सेक्सन है यसरी अब यो यसमा के हुन्छ हेर्नुहोस् त है यहाँ यच भनेको हाइट तर यो क्रेस्टमा हुने क्रस सेक्सन है क्रेस्टमा हुने क्रस सेक्सन भनेको पछाडि यो कहाँसम्म जाने हो यहाँनिर यो यसरी यो पानी त यसरी यहाँ माथिबाट पानी बग्छ यहाँ पानीको लेभल पनि यो माथिसम्म यसरी लानु पऱ्यो हामीले हेर्नुहोस् यो तल त वेयर मात्र लगेँ मैले पानीलाई लाँदाखेरि हेर्नुहोस् त यो पानीको यो लेभल छ नि यहाँनिर यहाँ पनि पानी यहाँसम्म होला भने चाहिँ पानीको लेभल पनि यसरी माथि भन्छ अब पानी कसरी बग्ने भयो हरेकमा पानी यसरी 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 जाने भयो भनेपछि हामीले यो अहिले हेरेको सेक्सन चाहिँ यतिको यति मात्र हो क्या यतिको सेक्सन हेरेको यति यति यो यच भाग छ नि यो यच भाग हाइट त्यही भएर यो यच भाग हाइट यस्तो भयो अनि यो यतापट्टिको लेन्थ यो यल यस्तो भयो क्रेस्ट क्रेस्टमा चाहिँ सेक्सन हेरेको कि क्रेस्ट लेभलमा चाहिँ सेक्सन हेर्दाखेरि यतिलाई हेऱ्यो यो पहेँलोले गोलो लगाएको छ नि यतिलाई हेऱ्यो यो चाहिँ कस्तो भयो यल भनेको यो यो लेन्थ अफ वेयर भयो यो यल होइन लेन्थ अफ वेयर भनेको के हुन्छ लेन्थ अफ वेयर जहिले पनि के हुन्छ विड्थ अफ रिभरसँग बराबर हुन्छ किनभने रिभरको क्रस क्रस वेसमा राख्ने भएकोले अब यसपछि हामीले के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा स्ट्रिप मानौँ है यहाँनिर यो यति भागमा एउटा कुनै एउटा स्ट्रिप छ होइन त्यो स्ट्रिपको हाइट चाहिँ कति छ यच हाइटमा चाहिँ डिएच थिकनेसको स्ट्रिप छ भनेर मान्यौँ भने अब यहाँबाट हुने वेयरको डिस्चार्ज कसरी निकाल्न सक्छौँ भन्दा हामीलाई थाहा छ डिस्चार्ज थ्रु द स्ट्रिप स्ट्रिपबाट हुने डिस्चार्ज कति हुन्छ हामीलाई भन्नुहोस् त स्ट्रिप भनेको सानो स्ट्रिपबाट हुने डिस्चार्ज कति हुन्छ जहिले पनि अगाडि नै मैले पढाइसकेको छु नि यहाँबाट हुने डिस्चार्ज भनेको कति हुन्छ अरे रुट ओभर भेलोसिटी भनेको रुट ओभर ट्वाइस जिएच हुन्छ अनि फेरि एरिया इन्टु भेलोसिटी एरिया कति हुन्छ एल इन्टु डिएच हुन्छ ओरिफिस मानेर गरेको छ त हेर्नुहोस् त है
Consider an inventory strip of thickness ds and length l at a depth h from the free surface. Discharge dq through the strip. You through strip bada hune discharge bhaneko kati huncha ta bhandari area into velocity ho. यो सिडिजी कोफिसियन्ट अफ डिस्चार्ज हालिहाल्यो यिनीहरू होइन सिडी इन्टु एरिया इन्टु भेलोसिटी. अब एरिया स्मल एरिया स्मल डिस्चार्जको लागि स्मल एरिया कति हुन्छ स्ट्रिपको एरियाले हो स्ट्रिपको एरिया कति हुन्छ यल इन्टु डिएचसी यहाँनिर कति लियो यल इन्टु डिएचसी अनि इन्टु भेलोसिटी भनेको त हामीलाई थाहा छ रुट ओभर ट्वाइस यच थ्योरिटिकल भेलोसिटी युज गर्ने हो. यच किन स्मल यच लियो किन क्यापिटल लिएन भने यो स्ट्रिपको लागि लिएको नि त स्ट्रिपको हाइट कति छ भने जस्तै स्मल यच छ नि त स्ट्रिपमा स्ट्रिपभन्दा माथि पानीको हाइट स्मल यच छ त्यही भएर यो लियो. अब यसलाई चाहिँ हामीले के गर्यौँ टोटल इन्टिग्रेसन गर्दाखेरि चाहिँ जिरोदेखि यज गर्दाखेरि यति भ्याल्यु आउँछ. अब हेर्नुहोस् डिस्चार्ज ओभर ट्रायङ्गुलर नोचर वेयर यो चाहिँ एक्जाममा पनि आएको छ है. यो के भनेर आएको छ भने ट्रायङ्गुलर नोचर वेयर चाहिँ कति डिग्री एङ्गलमा उयो भएको हुन्छ भन्दाखेरि राइट एङ्गल वेयरको लागि चाहिँ डिस्चार्ज यति हुन्छ प्रुभ गर भनेर आएको छ क्या एक्जाममा अथवा सिडी यति छ भने यति हुन्छ भनेर अथवा सिम्पल एक्सप्रेसन निकाल्न सोधेको पनि छ. अब यसमा पनि गर्ने त्यही हो यो यो चाहिँ ट्रायङ्गुलर नोच हो होइन यो अहिले चाहिँ यो वेयर होइन यो नोच हो होइन ट्रायङ्गुलर नोच अथवा भिनोच पनि भन्छ यो होइन किन नोच हो भन्दाखेरि हेर्नुहोस् त यसको माथिको लेभल टप लेभल यहाँ छ योभन्दा तल यो लेभलबाट पानी बगिरहेको छ यो चाहिँ नोच हो वेयर भन्दा पनि यो नोच हो तर वेयर र नोच दुइटैको लागि एक्सप्रेसन एउटै आउँछ त्यही भएर ट्रायङ्गुलर नोच अथवा वेयर जे भन्नु पनि एउटै हो. हेर्नुहोस् त यो ट्रायङ्गुलर नोचमा के छ हामीले स्ट्रिप लिउँ त्यसरी नै यहाँनिर सर्टेन हाइट तल यच हाइट तल डिएच थिक्नेसको स्ट्रिप लिउँ टोटल हाइट त यच भन्दैछ भने अब हामीले यहाँनिर ट्रायङ्गलको प्रोपर्टी युज गर्ने अरू केही होइन सेम गर्ने तरिका त्यही हो तर भ्यारिएबल चाहिँ केलाई बनाउने भन्दाखेरि स्मल यचलाई भ्यारिएबल बनाइन्छ नि त त्यही भएर सबैलाई यचको टममा लगेको कि स्मल यचको टममा हामीले सबै भ्यालुलाई लान्छौँ. अब यहाँ हेर्नुहोस् अरू केही समस्या छैन यसमा मात्र समस्या के छ भन्दा एरिया अफ स्ट्रिप निकाल्नलाई समस्या छैन. एरिया अफ स्ट्रिप कति हुन्छ होला भन्नुहोस् त एसी डिसी होइन एसी बिसी इन्टु कति हुन्छ एरिया अफ स्ट्रिप कति हुन्छ होला एसी बिसी इन्टु डिएज हुन्छ डिएज हुन्छ कति हुन्छ र कसरी गरेको छ यहाँ हेर्नुहोस् न एरिया अफ स्ट्रिप भनेको स्ट्रिप सानो छ त्यही भएर यसलाई हामी रेक्टेङ्गल माने स्ट्रिपलाई रेक्टेङ्गलको लागि कति हुन्छ एरिया एल इन्टु बी हो एल इन्टु बी युज गरेको छ जस्तो एसी छ भने एबी कति आउँछ एसी आउँछ होइन कुरो बुझिनँ के भन्नुभयो यहाँ एसीको भ्यालु यति छ भने एबीको भ्यालु कति आयो यति आयो होइन अब एरिया अफ स्ट्रिप कति आउँछ स्ट्रिपको एरिया कति हो स्ट्रिपको एरिया कति हो भन्नुहोस् त इन्टु यहाँनिर यो छ नि यो यति टु टाइम्स यच यो माइनस टेन थिटा बाई टू छ नि यो यो स्ट्रिपको चाहिँ यो एबी हो होइन एबी भइसके पछाडि यहाँनिर अझै यहाँनिर एउटा कुरा उयो गरेको छ है यहाँ के गरेको छ भन्दाखेरि सिडी इन्टु एरिया अफ स्ट्रिप इन्टु थ्योरिटिकल भेलोसिटी रुट ओभर ट्वाइस डिएच भइहाल्यो. एरिया अफ स्ट्रिपको लागि चाहिँ यहाँ के गरेको छ भन्दाखेरि सर सुन न यहाँनिर यस्तो छ नि यो एबी इन्टु डिएच यो भनेको खासमा यहाँ यस्तो छ होइन यो सानो यो पोर्सन भए पनि यो स्मल स्ट्रिप भएको कारणले हामीले के गर्यौँ यसमा स्मल स्ट्रिप भएको कारणले यो लेन्थ जति छ यो माथिको लेन्थ जति छ तलको लेन्थ पनि लगभग त्यति नै हुन्छ भनेर मान्यौँ. अब यो लेन्थ भयो अनि इन्टु हाइट गर्दाखेरि यसको एरिया आउँछ होइन हाइट मल्टिप्लाई गर्दा गर्नु भनेको चाहिँ हाइट कति छ स्मल डिएच छ भनेपछि कति भयो यो लेन्थ कति आएको छ यहाँनिर यो यो रिलेसनबाट चाहिँ हामीले यो रिलेसन कसरी आयो भन्दाखेरि एओसी ट्रायङ्गलमा जेन थिटा भनेको पिवाई बी रिलेसनबाट आएको है यो अनि यहाँबाट एबी यति छ भनेपछि एबी भनेको टु टाइम्स एसी हुन्छ. अब यो डिएच इन्टु यसको यो लेन्थ के एसी प्लस बिसी गर्ने यो एबी भनेको यो तलको लेन्थसँग बराबर हुन्छ भनेर मानेको छ किनभने यो स्मल स्ट्रिप छ नि त त्यही भएर एरिया कति हो यो भनेको लेन्थ भयो अनि इन्टु यहाँ डिएच गरेको छ होइन डिएच गरेपछि एरिया आइहाल्यो है लेन्थ इन्टु हाइट गरेपछि एरिया आयो एरिया यति भयो. अब यसलाई चाहिँ के गर इन्टिग्रेसन गरौँ जिरोदेखि यचसम्म इन्टिग्रेसन गरौँ अनि जिरोदेखि यचसम्म इन्टिग्रेसन गर्दाखेरि क्यूको भ्यालु कति आयो
फाइनली यो एरेन्ज गर्दा यति आयो र थिटाको भ्यालु चाहिँ यदि 90 डिग्रीको यो यदि यो 90 डिग्री छ भने यो एङ्गल होइन ट्रायङ्गुलर नोट्समा यो 90 डिग्री छ भने कति आउँछ त यसको भ्यालु भन्दाखेरि अब यसलाई होइन राइट एङ्गल नोट्स पनि भन्छ र सिडिजी 0.6 छ भने जेनरली 0.6 लिन्छ तर एक्जाममा न्युमेरिकलहरू आउँदाखेरि भ्यालु देखि हुन्छ है क्यूको भ्यालु कति आयो यति आयो यसलाई सबै भ्यालु यहाँ पुग्नुभन्दाखेरि यसरी आउँछ अब यहाँ हेरौँ यो 10θ/2 यो कति हो कसरी आयो त भन्दाखेरि 10θ भनेको पी बाई बी हो हेर्नुहोस् त यो फिगरमा हेर्नुहोस् त पी भनेको के हो यो थिटा भएपछि यो कति पुरै थिटा हो है यो θ/2 हुन्छ यो θ/2 हुन्छ होइन अनि यतापट्टि कति हुन्छ θ/2 नै हुन्छ अब हामीले 10θ/2 कति हुन्छ त पी भनेको कति हो पी बाई बी होइन पी बाई बी पी भनेको यो होइन यहाँदेखि यहाँसम्म पी अथवा यहाँदेखि यहाँसम्म एसीलाई पी एसी बाई के गर्नु पर्यो यो यहाँदेखि यहाँसम्म कति हुन्छ क्यापिटल लस माइनस स्मल लस अब यसलाई एसीको भ्यालु यहाँबाट यसरी आयो यो होइन अब एसी भनेको के हो त यता यता एसी जति छ बिसी पनि त्यति नै हुनुपर्छ नि त त्यही भएर एबी भनेको 2 times एसी भयो अब यो भनेको त लेन्थ हो यसको एरिया कसरी निक्लिन्छ लेन्थ इन्टु हाइट हाइट कति छ डिएच छ त्यसरी गर्दै आएको अब एडभान्टेजहरू हेरौँ है एडभान्टेज अफ भिनोस ओभर रेक्टेङ्गुलर नोज अर वेयर रेक्टेङ्गुलर वेयर अथवा नोज भन्दा भिनोसको एडभान्टेज के छ त भन्दाखेरि एकदम सिम्पल एक्सप्रेसन फर क्यू फर राइट एङ्गल नोज वेयर होइन यदि राइट एङ्गल वेयर बनायौँ भने हाम्रो त एक्सप्रेसन एकदम सिम्प्लिफाइड भयो हेर्नुहोस् त यसको टर्ममा मात्र आयो एक्सप्रेसन 1.417 होइन इन्टु एसको पावर 5/2 एकदम सिम्पल एक्सप्रेसन आयो एउटा बेनिफिट यो हो अनि अर्को बेनिफिट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकुरेट हुन्छ यो मेजरिङ लो फ्लोको लागि चाहिँ एकुरेट हुन्छ लो फ्लो भनेको कुलोहरूमा आउने पानी सानसानो खोलाहरूको पानीहरूको डिस्चार्ज नाप्नको लागि चाहिँ एकुरेट हुन्छ यो अनि यस मात्र चाहिन्छ डिस्चार्ज निकाल्नको लागि यो भइहाल्यो यिनीहरू होइन सिम्पल एक्सप्रेसन भनेकै यस मात्र चाहिन्छ भन्ने कुरा हो अनि भेन्टिलेसन चाहिँदैन यसमा होइन नत्र भने नोच हुँदै वेयर हुँदै भेन्टिलेसन पनि प्रोभाइड गरेको हुन्छ है अब हेर्नुहोस् त डिस्चार्ज ओभर ट्रेपेजोइडल नोज अथवा वेयर हेरौँ त्यो त ट्रेपेजोइडल नोज भनेको अब यो सजिलो छ है हामीले के निकाल्यौँ भनेपछि त रेक्टेङ्गुलर वेयर अथवा नोजको लागि निकाल्यौँ यो एक्सप्रेसन यति आयो हामीलाई थाहा छ एक्सप्रेसन होइन रेक्टेङ्गुलरको लागि यति आयो अनि ट्रायङ्गुलरको लागि हामीले एक्सप्रेसन कति निकाल्यौँ यति निकाल्यौँ भने पछाडि अब यति निकाल्यौँ एक्चुअल चाहिँ हो होइन यो त सिम्प्लिफाइड भएर आएको भनेपछि अब यो ट्रेपेजोइडल भनेपछि यो ट्रेपेजोइडल सेपमा छ यो नोज होइन यहाँनिर पानीको लेभल यहाँनिर छ भने अब यसको डिस्चार्ज निकाल्नको लागि के गर्ने भन्दाखेरि यो यो छ नि यति पोर्सन भनेको के हो भन्नुहोस् त यति पोर्सन भनेको रेक्टेङ्गुलर हो हो यति पोर्सन रेक्टेङ्गुलर हो अनि यो र यो पोर्सनले के दिन्छ एउटा यो यो र यो दुइटा एउटा ट्रायङ्गुलरको भ्यालु दिन्छ होइन यति हाफ ट्रायङ्गल भयो अनि उतापट्टिको यति हाफ ट्रायङ्गल मान्ने भने यो दुइटालाई मिलाउनु भयो यो θ/2 यो θ/2 भनेपछि θ एङ्गलको ट्रायङ्गलको डिस्चार्ज दिन्छ यसले भनेपछि एउटा रेक्टेङ्गुलर वेयर प्लस एउटा ट्रायङ्गुलर वेयरको कम्बिनेसन हो हामी डाइरेक्ट यहाँ त्यही भएरै रेक्टेङ्गुलर वेयर र ट्रायङ्गुलर वेयरको कम्बिनेसन हो त्यही भएर दुइटालाई जोडिदिएको है एक्सप्रेसन यसरी निकालेको हो सर त्यो दुईतिर ट्रायङ्गल छ नि त्यो भएर इन्टु टू गर्ने हो कि के हो इन्टु टू गर्नु पर्दैन यहाँ पनि दुईटा ट्रायङ्गल छ नि त हेर्नु त ट्रायङ्गुलर वेयरमै यहाँ पनि यो एउटा ट्रायङ्गलको हाफ ट्रायङ्गल मानौँ न यसलाई यो हाफ ट्रायङ्गल यो हाफ ट्रायङ्गल कम्प्लिट ट्रायङ्गल यहाँ पनि यसलाई हाफ ट्रायङ्गल यसले यो यसलाई हाफ ट्रायङ्गल यसलाई हाफ ट्रायङ्गल भन्दा कम्प्लिट ट्रायङ्गल एउटा ट्रायङ्गुलर भयो त्यसरी हेर्दा अब इफेक्ट अन डिस्चार्ज ओभर अ नोचर वेयर छ होइन अब यहाँ हेर्नुहोस् त यो के मात्र बुझ्नु पर्यो भने यदि भेलोसिटी अफ एप्रोचलाई हामीले कन्सिडर गर्ने हो भने होइन हामीले माथि निकालेको भ्यालुहरू चाहिँ एप्रोच भेलोसिटीलाई कन्सिडर नगरेको निकालेको भ्यालु हो होइन एप्रोच भेलोसिटीलाई नेग्लेक्ट गरेर निकालेको भ्यालु हो यदि एप्रोच भेलोसिटीलाई पनि कन्सिडर गर्ने हो भने चाहिँ हाम्रो जुन यो हामीले के गर्यौँ यसमा थाहा छ तपाईँलाई डाइरेक्टली थ्योरिटिकल भेलोसिटीको भ्यालु हाल्यौँ होइन तर यो थ्योरिटिकल भेलोसिटी भनेको चाहिँ हेड लसलाई कन्सिडर नगरिकन आएको भेलोसिटी हो यदि हामीले चाहिँ भेलोसिटी अफ एप्रोचलाई कन्सिडर गर्ने हो भने थ्योरिटिकल भेलोसिटी कति हुन्छ यति हुँदैन यो फरक पर्छ है किन थ्योरिटिकल भेलोसिटीले कसरी नापेको छ थाहा छ थ्योरिटिकल भेलोसिटीले चाहिँ यहाँनुहोस् त जस्तो यो केसमा अगाडिको हाम्रो ओरिफिसको केसमा के गरेको थियो यसले थ्योरिटिकल भेलोसिटीले यहाँबाट पास हुने भेलोसिटीलाई जिरो मानेर यहाँबाट पास हुने भेलोसिटी कति निकालेको थियो यसले रुट ओभर 2 times यसरी निकालेको हो नि त होइन अब यसमा पनि त्यसरी नै निकालेको यो डाइरेक्ट भ्यालु जस्तो यहाँबाट पास हुने भेलोसिटी अफ एप्रोच यसलाई सेक्सन 2 यसलाई सेक्सन 1 मान्ने भने सेक्सन 1 यसलाई सेक्सन 2 मान्ने भने सेक्सन 2 बाट पास हुने भेलोसिटीलाई चाहिँ होइन
अथवा यसलाई वान यसलाई टू मानौँ न भने सेक्सन वानबाट पास हुने भेलोसिटी भनेको भेलोसिटी अफ एप्रोच हो. यो भेलोसिटीहरूलाई नेग्लेक्ट गरेर चाहिँ यो भेलोसिटी यति आएको डाइरेक्टली यो हालिदिएको छ यहाँ. तर यदि हामीले भेलोसिटी अफ एप्रोचलाई कन्सिडर गर्ने भने हाम्रो इक्वेसन कति हुन्छ त भन्दाखेरि यहाँ कहिले काहीँ एक्जाममा भेलोसिटी अफ एप्रोच दियो भने त्यसलाई राख्नुपर्छ. त्यो बेलामा यो इक्वेसन यो जुन चाहिँ भेलोसिटी अफ एप्रोचले गर्दा कस्तो हेड क्रिएट हुन्छ सर, यो फर्मुला याद गर्नु न्युमेरिकलको लागि मात्र हुन्छ यो फर्मुला. यो अब भेलोसिटी अफ एप्रोच भयो भने के हुन्छ भन्दाखेरि केही छैन है, त्यो माथिको एक्सप्रेसनमा के जोडिदिने याद चाहिँ जोडिदिने अनि यतापट्टि याद चाहिँ घटाइदिने. हाम्रो सिम्पल एक्सप्रेसन के थियो यहाँसम्म त सेमको सेम छ होइन, यहाँदेखि यता चाहिँ होइन के थियो हाम्रो यचको पावर 3/2 मात्र थियो भने अब भेलोसिटी अफ एप्रोच जोडिएपछि के हुन्छ यच प्लस एचएको पावर 3/2 माइनस एचएको पावर 3/2 यसरी राखिन्छ. यो बुझ्नु पऱ्यो यति हो. अब यो सिपुलेटिभ वेयर भनेको के हो एक्जाममा आएको छ है सिपुलेटिभ वेयरको बारेमा दुई मार्क्समा. वाट डु मिन बाई सिपुलेटिभ वेयर होइन, के हो त सिपुलेटिभ वेयर भन्ने कुरा छ यहाँनिर. सिपुलेटिभ वेयर जहिले पनि होइन वान होरिजेन्टल र फोर भर्टिकल यो यसको यो ट्रापेजोइडल वेयर हो एउटा. जुन ट्रापेजोइडल वेयरमा चाहिँ के गरिन्छ वान होरिजेन्टल इज टु फोर भर्टिकल. सुनो भने होइन सर, वान एच फोर बी भनेको भनेको कस्तो भने यताबाट वान होरिजेन्टल यहाँ यताबाट वान होरिजेन्टल जाँदा यहाँ फोर भर्टिकल चढ्छ भनेको, यहाँ वान जाँदा फोर चढ्छ. यो स्लोप यस्तो हो कि होइन सर. सिपुलेटिभ वेयर इज अ ट्रापेजोइडल वेयर ह्याभिङ साइड स्लोप 1:4 भर्टिकल. यही हो सिपुलेटिभ वेयरको डेफिनेसन. यही हो के अरे सिपुलेटिभ वेयर इज अ ट्रापेजोइडल वेयर ह्याभिङ साइड स्लोप 1:4 भर्टिकल. अब डिस्चार्ज थ्रु दिस वेयर, यो वेयरबाट हुने डिस्चार्ज कति हुन्छ त भन्दाखेरि यहाँ चाहिँ क्यु इजिकल टु 2/3 सिडी एल रुट ओभर 2 सी यसको पावर 3/2 यति हुन्छ अरे. यो डिस्चार्ज के हो त हेर्नुहोस् त, यो डिस्चार्ज के हो त 2/3 सिडी इन्टु एल रुट ओभर 2 सी यसको पावर 3/2. यो डिस्चार्ज के हो त यहाँ हामीले अगाडि निकालेको छौँ नि 2/3 सिडी इन्टु एल रुट ओभर 2 सी एच पावर 3/3. यो अगाडिको डिस्चार्जमा बराबर छ होइन. अब यो कसरी आएको छ यसको प्रुफ छ हेर्नुहोस्, यो प्रुफै सोधेको छ एक्जाममा एकचोटि. फर अ रेक्टेङ्गुलर वेयर विथ टु इन कन्ट्राक्सन, इन कन्ट्राक्सन भएको केसको वेयरलाई कन्सिडर गरेको छ कि. यदि रेक्टेङ्गुलर वेयर छ एउटा र दुई साइडमा चाहिँ इन कन्ट्राक्सन छ. मैले अघि भने इन कन्ट्राक्सन भनेको के हो, जस्तो यति मात्रको लेन्थको वेयर छ क्या हाम्रो, तर एक्चुअल फिल्डमा चाहिँ कति छ रिभरको वेयर चाहिँ यति छ भने यसलाई इन कन्ट्राक्सन भन्छ होइन. यस्तो वेयर छ भने चाहिँ द डिस्चार्ज इज गिभन बाई, यो इन कन्ट्राक्सनको डिस्चार्जको लागि एउटा बेग्लै फर्मुला छ होइन. तपाईँहरूले चाहिँ यहाँनिर डाइरेक्टली यो बुझ्नु पऱ्यो होइन, क्यु इजल टु 2/3 सिडी लेन्थ चाहिँ कति घट्छ भन्दाखेरि नै एउटा इन कन्ट्राक्सनले जहिले पनि हेर्नुहोस् त बोथ साइड इन कन्ट्राक्सन छ भने एउटा इन कन्ट्राक्सनले कति लेन्थ घटाउँछ वेयरको लेन्थ 0.01 यचले घटाउँछ. एउटा इन कन्ट्राक्सनले 0.1 यचले घटाउँछ भने दुइटा इन कन्ट्राक्सनले त्यही अनुसार घटाउँछ 0.2 यचले घटाउँछ. यो कुरा हामीलाई थाहा हुनुपर्छ. यो चाहिँ एउटा एजम्सन छ, एउटा साइन्टिस्टले दिएको एउटा उयो हो बेसिक एजम्सन अथवा उसले एउटा क्राइटेरिया बनाएको छ. त्यो क्राइटेरिया जस्तो 1/4 दिएछ नि त्यो माथिबाट एङ्गलको भ्यालु निकालेर त्यो माथिको लेन्थ घटाउने त्यो आउँछ, त्यहीबाट आउने यही हो कि आउने त यही हो. तर हामीले यसलाई कसरी प्रुफ गर्ने भन्ने कुरा यहाँ गर्दैछौँ. प्रुफ गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा इन कन्ट्राक्सन भएको रेक्टेङ्गुलर वेयर मान्यौँ होइन. त्यो इन कन्ट्राक्सन भएको रेक्टेङ्गुलर वेयरले दिने डिस्चार्ज र ट्रापेजोइडल 1:4 भर्टिकल ट्रापेजोइडल वेयरले दिने डिस्चार्ज उति नै हुन्छ भन्ने कुरा प्रुफ गर्दैछौँ. यहाँनिर हेर्नुहोस् त है, फर अ रेक्टेङ्गुलर वेयर विथ टु इन कन्ट्राक्सन होइन, द डिस्चार्ज इज गिभन बाई दुइटा इन कन्ट्राक्सन हुँदाखेरि रेक्टेङ्गुलर वेयरको डिस्चार्ज कति हुन्छ त यल माइनस 0.2 यच, किनभने दुइटा इन कन्ट्राक्सन छ त्यही भएर. अनि फर्मुलामा जस्ताको त्यस्तै रेक्टेङ्गुलर वेयरको फर्मुलालाई राख्यौँ. अब हाम्रो यो के भयो हेर्नुहोस् त, यो यसलाई छुट्याउँदा सुरुको पोर्सन र सेकेन्डको पोर्सन भयो. सुरुको पोर्सन 2/3 सिडी इन्टु यल इन्टु रुट ओभर 2 सी इन्टु यचको पावर 3/2 छँदैछ. यो माइनस यो सेकेन्डको पोर्सन चाहिँ के हो त भन्दाखेरि फ्रम द एबभ एक्सप्रेसन इट इज क्लियर एज डिस्चार्ज अफ रेक्टेङ्गुलर वेयर इज रिड्युस बाई कति रिड्युस हुँदो रहेछ रेक्टेङ्गुलर वेयरको डिस्चार्ज यतिले हो. इन कन्ट्राक्सन भयो भने कतिले डिस्चार्ज रिड्युस हुँदो रहेछ रेक्टेङ्गुलर वेयरको डिस्चार्ज यतिले रिड्युस हुँदो रहेछ होइन 2/15 सिडी इन्टु रुट ओभर 2 सी यसको पावर 5/2 डिस्चार्ज रिड्युस हुँदो रहेछ. अब यो डिस्चार्जलाई यो रिड्युस नहोस् भनेर चाहिँ यो डिस्चार्जलाई कम्पेन्सेट गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि होइन
साइड स्लोप दिउँ भनेको ट्रापेजोइडल बनाइदिउँ क्या अब यो वेयरलाई होइन यो यो वेयरलाई चाहिँ साइड स्लोप ट्रापेजोइडल बनाउनुको अर्थ के भन्दाखेरि चाहिँ हामीले के थप्यौँ कुन वेयर थप्यौँ हेर्नुहोस् न सुरुमा वेयर कस्तो थियो रिभरको हेर्नुहोस् है रिभरको वेयर यहाँदेखि यहाँसम्म थियो हामीले वेयर चाहिँ कत्रो बनायौँ यहाँदेखि यहाँसम्म मात्र बनायौँ भने यो दुईवटा पोइन्टमा इन्कन्ट्र्याक्सन भयो दुई बोथ साइडमा इन्कन्ट्र्याक्सन भयो अब इन यो इन्कन्ट्र्याक्सनको कारणले यहाँबाट पास हुने डिस्चार्ज त घट्छ यो सबै पानी त यहाँबाट पास हुँदैन यहाँबाट पनि पास भइदिन्छ यहाँबाट पनि पास भइदिन्छ यही कन्डिसनलाई इन्कन्ट्र्याक्सन भन्छ होइन अनि त्यसपछि अब डिस्चार्ज सबै पास गराउनु पर्ने छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ यसरी 1:4 स्लोप दिएर चाहिँ के गर्नु पर्यो इन्डसम्म हामीले पुर्याउनु पर्यो त्यो कुरा प्रुभ गर्न खोज्दैछौँ क्या हामीले अब हेर्नुहोस् त यतिले यो यो रेक्टेङ्गुलर वेयर छँदैछ होइन तर रेक्टेङ्गुलर वेयरमा कति डिस्चार्ज घट्थ्यो हेर्नुहोस् त है यति डिस्चार्ज घट्थ्यो अब यो घटेको डिस्चार्ज अब केले कम्पेन्सेट गर्नु पर्यो हेर्नुहोस् त घटेको डिस्चार्ज त यहाँ र यहाँ दुईवटा ट्राइङ्गुलर छ नि हाफ हाफ ट्राइङ्गुलर मान्यो भने एउटा ट्राइङ्गुलरले कम्पेन्सेट गर्नु पर्यो एउटा ट्राइङ्गुलर वेयरले कम्पेन्सेट गर्नु पर्यो है अथवा यो ट्राइङ्गुलर चाहिँ यसरी राखिन्छ मैले उल्टो बनाएँ यसरी चाहिँ राखिन्छ किनभने यताबाट पानी त माथिबाट पास हुनु पर्यो नि त यतापट्टि बनाइदिजियोस् दुईवटा ट्राइङ्गुलर वेयर यसरी राखेर कम्पेन्सेट गर्ने यो यो लस भएको चाहिँ भ्यालुलाई यो लस भएको डिस्चार्जलाई चाहिँ हामीले कसरी कम्पेन्सेट गर्ने एउटा ट्राइङ्गुलर वेयर मानेर कम्पेन्सेट गर्ने गर्दाखेरि कति आउँदो रहेछ ठिटाको भ्यालु है 14 डिग्री आउँदो रहेछ ठिटा बाई टूको भ्यालु त्यही भएर चाहिँ हाम्रो कति भयो त अथवा 10 ठिटा बाई 2 भनेको 1/4 आउँदो रहेछ यो यसले के दिन्छ स्लोप दिन्छ भने चाहिँ कति स्लोपमा राख्नु पर्दछ 1:4 स्लोपमा राख्यो भने होइन 1:4 स्लोपमा चाहिँ हामीले यदि रेक्टेङ्गुलर वेयरलाई इन्कन्ट्र्याक्सन भएको वेयरलाई चाहिँ होइन 1:4 स्लोपमा चाहिँ हामीले ट्राइङ्गुलर वेयर थपेर राख्यौँ भने चाहिँ त्यसले जति डिस्चार्ज पास गर्नुपर्ने हो सबै डिस्चार्ज पास गर्छ त्यही कन्डिसनको वेयर चाहिँ के हो सिक्वालिटी वेयर हो हेर्नुहोस् है एक्जाममा आएको छ यो पूर्वदेखि तल मात्र गर्ने होइन सर त्यो के गर्ने अरे पूर्वदेखि तल गर्ने त होला त्यो पूर्वदेखि तल गर्ने हो तपाईँहरूलाई एक्जाममा कसरी क्वेसन आउँछ भन्दा सिपुलिटी वेयर भनेको के हो होइन सिपुलिटी वेयरको सिपुलिटी वेयरमा चाहिँ होइन डिस्चार्ज के अरे साइड स्लोप चाहिँ 1:4 हुन्छ प्रुभ गर भनेर आउँछ एकदम आउँदा बुझ्नुभयो नि ओके सर ओके अब यो हामीले अहिले पढेको चाहिँ ब्रोड क्रेस्टेड वेयर हो होइन सार्प क्रेस्टेड वेयरको लागि फर्मुला के छ यहाँ डाइरेक्टली लेखिदिएको छ सेम हुन्छ फर्मुला होइन फरक केही पनि छैन यो हेर्नुहोस् है फर्मुला सेमै हुन्छ फरक केही पनि छैन अब डिस्चार्ज ओभर न्यारो क्रेस्टेड वेयर हेर्नु यो पनि डाइरेक्ट दिएको छ न्यारो क्रेस्टेड वेयरको डिस्चार्ज चाहिँ होइन रेक्टेङ्गुलर न्यारो क्रेस्टेड वेयर छ भने यहाँ जस्तै कति छ 2/3 सिडिएल रुट ओभर 2 यसको भर 3/3 हेर्नुहोस् त यो रेक्टेङ्गुलर न्यारो क्रेस्टेड वेयर छ अथवा यो यो यहाँ माथि पनि लेखेको छ होइन सार्प क्रेस्टेड वेयर छ अथवा ब्रोड क्रेस्टेड वेयर छ भने सबैको लागि फर्मुला सेम आउँदो रहेछ त्यही भएर यहाँ प्रुभ नगरेको है फर्मुला सेम नै आउँछ त्यही भएर जस्तो त्यस्तै राखेको छ अब ओगी वेयरको हेरौँ है ओगी वेयर भनेको ओगी सेप मैले अघि बनाएँ नि यस्तो सेप छ भने यसरी भर्टिकल गएको छ यहाँबाट चाहिँ एउटा कर्भ बनाएर यसरी तलपट्टि गएको छ यसलाई ओगी कर्भ भन्छ र त्यहाँबाट चाहिँ त्यस्तो खालको सेपको वेयर बनाइन्छ भने त्यसलाई ओगी सेप भन्छ होइन ओगी सेप वेयरमा चाहिँ के हुन्छ भन्दाखेरि क्रेस्ट अफ वेयर राइजेस अप टु अ म्याक्सिमम अफ 0.115 यो क्रेस्ट अफ वेयर छ नि यो क्रेस्ट अफ वेयर चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यो चुच्चोकै माथिको यो यहाँदेखि यहाँसम्मको यो भाग यो भ्याग चाहिँ कति हुन्छ भन्दाखेरि तपाईँको 0.115 यच हुन्छ यो यच यच जति छ नि यसको चाहिँ 0.115 टाइम्स हुन्छ अब यसको डिस्चार्ज थ्रु ओगी वेयर भनेको चाहिँ सेम एज रेक्टेङ्गुलर वेयरकै जस्तो डिस्चार्ज हुन्छ है सेम हुन्छ त्यही भएर यसको लागि पनि बेग्लै प्रुफ आवश्यक भएन अब एक्जाममा ओगी वेयर भनेर सोध्यो भने बेग्लै फर्मुला लाउनु परेन त्यही रेक्टेङ्गुलर वेयरकै फर्मुला लायो भयो अब ब्रोड क्वेस्टेड वेयरमा चाहिँ चेन्ज छ है यो ब्रोड क्वेस्टेड वेयरको डिस्चार्ज हेरौँ यो चाहिँ ल्याब पनि गर्नुपर्छ अब ल्याब त्यस्तै हो होइन भएछ भने गरौँला ब्रोड क्रिस्टेड वेयरको हेरौँ हामीले सिम्पल वेयर हेरौँ होइन अनिखेर न्यारो क्रिस्टेड वेयर हेरौँ सार्प सार्प क्रिस्टेड वेयर हेरौँ अब यो ब्रोड क्रिस्टेड वेयरको लागि चाहिँ के हुन्छ त ब्रोड क्रिस्टेड चाहिँ कस्तोलाई भनिदिन्छ भन्ने कुरा सुरुमा बुझ्नु पर्यो होइन अब क्रेस्ट चाहिँ के छ हेर्नुहोस् त चुच्चो थियो भने सार्प भनौँ अनि साँगुरो थियो भने न्यारो भनौँ
होइन अब यो ब्रोड छ नि त क्रेस्ट हेर्नु नि, क्रेस्ट भनेको यसको माथिको यहाँ जस्तो यो ब्रोड छ नि फ्ल्याट छ नि, त्यही भएर यो ब्रोड क्रिस्टेड वायर हो, फ्ल्याट छ भने यो ब्रोड क्रिस्टेड वायर हो। यो कति इम्पोर्टेन्ट छ सर एक्जाममा, यो इम्पोर्टेन्ट छ कि नै एक्जामको लागि? इम्पोर्टेन्ट त अब ब्रोड क्रिस्टेड वायर त एक्जाममा आएको पनि छ एकचोटि, सिम्पल सिम्पल डेरिभेसन छ, अब पढ्नु नि खासै न्युमेरिकलै आउँछ यहाँबाट आउँदाखेरि थ्योरी भन्दा पनि त्यही हो भने नि, थ्योरी आयो भने त्यही सिपोलिटी वेयर आउन सक्छ, दुई मार्क्सको छोटो छ, अनि त्यसपछि तपाईँलाई अर्को यो यो ट्रायङ्गुलर नोज छ नि, ट्रायङ्गुलर नोजको आउन सक्छ, अनि यो ब्रोड क्रिस्टेड वेयरको आउन सक्छ, ब्रोड क्रिस्टेड वेयर पनि आएको छ एकचोटि। ल ब्रोड क्रिस्टेड वेयरको हेरौँ, ब्रोडको सबैमा उस्तै छ तरिका है, मात्र अलिअलि सानसानो कुरा माइनर डेभिएसन छ, त्यसलाई तपाईँहरूले चाहिँ एकचोटि मजाले पढ्नुभयो भने कन्फ्युजनै हुँदैन, पढ्नुपर्ने कन्टेन्ट धेरै छ क्या, त्यही भएर चाहिँ यहाँनिर समस्या हो, नत्र गाह्रो त छैन नि, सब्जेक्ट त धेरै छ पढ्नुपर्ने कुराहरू चाहिँ, अब सिलेबसमा भएको पढाउनै पऱ्यो, पढ्नु पऱ्यो, त्यही भएर त तपाईँहरूलाई मैले भन्छु नि रेगुलर दिनमा एक घन्टा टाइम चाहिँ दिनुहोस् है फ्लुइड मेकानिक्सलाई, अझ हाइड्रो पावरको लागि त बेसिक सब्जेक्ट हो, पछि गएर अब तपाईँ फिल्डमा जानुहुन्छ अनिखेर के हो हेड लस भनेको, के हो भेलोसिटी हेड भनेको, के हो होइन, अनि गर्डनरिज इक्वेसन भनेको के हो, त्यो पनि थाहा भएन भने त लाज मर्दो हुन्छ नि त होइन, त्यही भएर बेसिक कुरालाई चाहिँ फोकस गर्नुपर्छ, र यसलाई चाहिँ डेफ्थमा के तपाईँहरूलाई एक्जाममा पास गर्नु ठुलो कुरो होइन, हेर्नुहोस् एक्जाममा पास गर्नको लागि त अब अनलाइन एक्जाम हो भने सबै पास भइहाल्छन्, फिजिकल एक्जाम हो भने पनि घोक्ने रट्ने हो, अब सरले पढाएकै जस्ताको त्यस्तै क्वेसन आयो भने जसले जुन सरले पढायो त्यही सरले क्वेसन बनाउनु हो भने सेम आउँछ, पास भइहालिन्छ, समस्या भएन हेर्नुहोस् त्यो डाइरेक्टली भन्दाखेरि, किनभने जुन टिचरले पढायो त्यही टिचरले क्वेसन काट्यो भने अब उसले आफ्नै क्वेसन हाल्छ, पास भइहालिन्छ, घोकेर रटेर हो भने, तर बुझ्ने ठुलो कुरो हो कि, बुझ्नु पऱ्यो कि, बुझ्नको लागि के गर्नु पऱ्यो भने क्लासमा ध्यान दिनु पऱ्यो, अर्को कुरा भनेको घरमा पढ्नु पऱ्यो, आफूले बुझेन भने छ त इन्टरनेट छ, इन्टरनेट भनेको त इन्टरनेट छ भने त म त के भन्छु भने तपाईँहरूलाई तपाईँहरूसँग नेटको एसेस छ भने त तपाईँले कलेज पनि आउनु पर्दैन कि, इन्टरनेटमा सबै कुरा भेटिन्छ पाइन्छ, तपाईँहरू अब फिल्महरू फिल्महरू खोजी खोजी हेर्नुहुन्छ, साथीहरूलाई लिङ्क पठा भनेर हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, तर तपाईँहरूको एउटा के बानी खत्तम छ भन्दाखेरि नेटमा ती पढ्ने मेटेरियल पनि पाइन्छ, लेक्चरहरू पनि पाइन्छ, खतरा खतरा लेक्चरहरू हुन्छ, त्यो चाहिँ हेर्नुहुन्न कि तपाईँहरू म्याक्सिममले, त्यही भएर त्यो बानीलाई सुधार गर्नुहोस्, दिनमा हेर्नुहोस् न, अब मोबाइल चलाउने बानी हुन्छ, कपी पल्टाउन अल्छी लाग्यो भने के गर्ने भन्दाखेरि युट्युबमा सर्च गर्ने ब्रोड क्रिस्टेड वेयरको डिस्चार्ज कस्तो हुन्छ भनेर सर्च गर्ने, कति आउँछ आउँछ भिडियो होइन, अनि के हो भेना कन्ट्राक्टर भनेको के हो भनेर सर्च गर्ने, कति आउँछ आउँछ, नोज भनेको के हो भनेर सर्च गर्नुहोस्, नोज र वेयरमा के फरक छ भन्नुहोस् त, कस्तो मजाले बताइदिएको भिडियो हुन्छ, एक घन्टा लगाएर, अब त्यो सबै बताउन त मसँग टाइम छैन, मैले यहाँनिर भन्ने जति भने होइन, तपाईँहरूले चाहिँ फर्दर बुझ्नको लागि चाहिँ के हुन्छ, नेट हुन्छ, भिडियो हुन्छ होइन, सबैसँग नेट छँदैछ, त्यसलाई चाहिँ युटिलाइज गर्नुहोस् क्या टेक्नोलोजीलाई है त। अनि दिनमा एक घन्टा यसलाई टाइम दिनुभयो भने समस्या हुँदैन, बुझ्नु ठुलो कुरो हो पास गर्नुभन्दा पनि, अनि अर्को कुरा भनेको बेसिक कन्सेप्ट जसले बुझेको छ त्यो एक्जाममा फेल हुँदैन कि 100%, क्वेसन जस्तो जे आए पनि जसले बनाए पनि फेलै हुँदैन त्यो, त्यही भएर बेसिक कुरा चाहिँ ध्यान दिनुपर्छ। अब डिस्चार्ज ओभर ब्रोड क्रिस्टेड वेयर हेरौँ त, ब्रोड अनि दुइटा सकौँ, ब्रोड वेयरको सकौँ, अनि त्यसपछि धेरै भइसक्यो सर, दिमागले उ नगर्ने काम नगर्ने भोलि सिद्धिन्छ सर, भोलि अब आज यति नै गरौँ, कलेजमा पढ अब एक गतेदेखि कलेज हुन्छ होला, कलेजमा हामी फिजिकल्ली पढौँला नि त, आनन्द छ त्यही त सर। ल त्यसो भए आजलाई यति नै गरौँ, टाटा बाई बाई, हेभ अ गुड डे, टेक।